डे लाइटबाट चाहिँ हामीले भयो त्यो खपत कम गर्न सक्छौँ। अर्को कस्ट हामीले मिनिमाइज गर्न सक्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सोलरको चाहिँ गर्नु सक्छौँ। किनभने हाम्रो मिनिमम पनि मन्थली चाहिँ 7-8 लाखको बिल त आउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई मिनिमाइज गर्नको लागि हामीले सोचेको। कस्टहरूको कुरामा अनि त्यो इनर्जी एफिसियन्सीको कुरामा पनि राम्रो हुन्छ अन द लङ्गर रन। सोलर इनर्जी चाहिँ एकदम इम्पोर्टेन्ट नै छ अहिलेको लाइफमा, किनभने क्लाइमेटिक चेन्जेसहरू भइरहेछ। सोलरले चाहिँ नि धेरै नै हामीलाई पोजिटिभ वेमा इफेक्ट गरिरहेको छ, जस्तो कि एयर पोल्युसनहरू पनि यसले धेरै नै मिनिमाइज गरेको छ। डेफिनेटली इन्भाइरोमेन्टको लागि राम्रै हो। पोल्युसन त धेरै बढिरहेछ अहिले होइन। अब त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यसबाट चाहिँ त्यो कम हुन्छ कि, किनभने त्यो पनि अब किनभने बत्ती गयो भने जेनेरेटर बाल्नुपर्ने समस्या छ। जेनेरेटरबाट चाहिँ पोल्युसन हाले त त्यो पोल्युसन गर्छ। त्यो हिसाबले पनि हामीले चाहिँ नेसेसरी स्टेप फर एभ्री वान आई गेस। जस हामी खुसी छ हामी सोलर एनर्जी युज गरेकोमा। थ्याङ्क यू।